यो बर्खा अवकाशहरुको यो काम गराई अत्यन्त दरो तरिकाले खटिरहनु भएको छ र यो च्यानल देखाउँदै म अगाडि बढे यहाँ जाली उहाँले माथिबाट छोप्नको लागि लाउनु भएको छ र यत्रो ठुलो पानी छ दर्शनमानेवर र यो पानी अत्यन्त कञ्चन अत्यन्त सफा अत्यन्त मिठो पानी छ खानका लागि दर्शनमानेवर यो चाहिँ यो खर्दुको यो जुन एउटा ह्याङ्गिङ गरिएको पाइप थियो यहाँ चाहिँ मैले अस्ति देखाएको थिएँ बाँधिएको मात्र थियो खट लगाइएको थियो अहिले चाहिँ टपक्क मजाको एउटा पिलर बनेको छ पिलरले यसरी चाहिँ यहाँ पाइप पनि यसरी ओभरल्याप गरिएको छ तिर्खाएका धरानहरूको एउटा सङ्घर्ष अनि यो खर्दु खोलाको कलकल पानी छङछङ यो झर्ना साँच्चै लोभलाग्दो छ होइन र दर्शक मानवर धरानहरू यतिखेर तिर्खाएका छन् र तिर्खाएका धरानहरूले सङ्घर्ष गरिरहेका छन् भिर पहरामा पाइप तानिरहेका छन् तर खर्दुमा पनि यो पानीको स्रोत छ योभन्दा ठुलो चाहिँ सर्दुमा पनि छ यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि एउटा दुःख अब पानी आउँदैछ तर खर्दुको पानी सँगसँगै कोकाहाको पानी पनि दर्शक मानुभयो यो टुचन लगाएर चिटिक्क मजाले तानिएको छ दर्शक मानुभयो अत्यन्त राम्रो क्रसिङ ब्रिज बनेको छ दर्शक मानुभयो यो बनिसकेको छ तल कहाँ पुऱ्याएर आउनुभयो तपाईँले चाहिँ पाँच भनेको पारी ए तल लास्टमा के हुँदैछ त्यहाँ चाहिँ अझै ए दर्शक मानुभयो यो दृश्य हो फुस्रे धरानको फुस्रेमा अहिले बनिरहेको यो आरएसएफ ट्याङ्कीको र यो वाल ढलाइको लागि अहिले वरिपरि छट रडहरू बाँधिँदैछ यसरी हामी जनताहरू भेडा भइयो कि ए हजुर एकदम पार्टी मात्रै चुनिराख्ने पार्टी मात्रै चुनिराख्ने वास्तवमा पार्टीले त काम गर्ने होइन रहेछ अब हामी चाहिँ वाक्क झिक्क भएर अब काङ्ग्रेसको पनि हेऱ्यो एमालेको पनि हेऱ्यो माओवादीको पनि हेरेकै हो अनि पार्टीले काम गर्ने होइन रहेछ भनेर व्यक्तिले गर्ने रहेछ भनेर व्यक्ति चुनियो व्यक्ति चुनेपछि चाहिँ अब अहिलेको मेयर भनौँ प्रमुख हजुर हर्क सामपाङ राईजीको पाला आएपछि चाहिँ अब उहाँले गर्दा नै हामी खर्दु खोलाहरू पनि चिनियो सर्दुको मुहानतिर पनि पुगियो च्यानलमा त अब अस्ति हामी फर्काएको चाहिँ हो त्यो चाहिँ त्यहाँनिर अब ग्याबिन अनि प्लम्ब कन्क्रिट गर्नुपर्ने थियो त्यसले गर्दाखेरिमा अलि यतातिर पनि अब सिसी वानमा पनि अब भिजोस् भन्नको लागि त्यो रिङभित्रपट्टि होस् भन्नको लागि पनि फर्काइएको छ त्यहाँनिर अब हाम्रो अहिले ग्याबिनको प्रोटेक्सन त्यो च्यानललाई चाहिँ प्रोटेक्सन गर्ने कामहरू हुँदैछ हजुर अनि सिसी वानबाट चाहिँ अब यता सिसी फोरमा आउनको लागि चाहिँ यसको इनलेट आउटलेटहरू चाहिँ कनेक्सन हुँदैछ लब हिजो सकियो भनौँ न आज सकियो त्यहाँ सकेर हिजो सकेर अनि आज चाहिँ तल सिसी टूमा चाहिँ झरेर चाहिँ कनेक्सन हुँदैछ त्यहाँ तल आउनु सकेर तलबाट आइयो हेर्नुलाई यहाँ तल खोले खोला हजुर यहाँबाट झर्नु सक्न कि तल ऊ तलसम्म आइन्थ्यो चेपसम्म चेप गीत झारेसम्म झारे पनि हेरियो अनि पुरा राम्रो लाग्यो दर्शक मानुभाव यो चाहिँ खर्दु खोलाको पानीको मुहान क्षेत्र अहिले पानी यत्रो छ अत्यन्त कञ्चन र सफा पानी छ जस्तो मलाई पनि यहाँनिर यहाँले देखिरहनु भएको छ खर्दु खोलाको पानी यो चाहिँ अहिले ठ्याक्कै यो एक नम्बर ड्यामदेखि लगभग म 15-20 फिट मासतिर छु यहाँले देखिरहनु भएको यो दृश्य यहाँको पानीको हो यो स्रोत यो बेलामा यत्रो ठुलो पानीको स्रोत छ जस्तो मानव यहाँ अत्यन्त मिठो फ्रिजमा राखेको जत्तिकै चिसो पानी यहाँ पिउन पाइन्छ
यो ठाउँमा चाहिँ गोर्खा वर्कर्सहरूले अहिले काम गरिरहनु भएको छ, देख्नुभयो थुप्रै धेरै जना हुनुहुन्छ। र यो ठाउँमा चाहिँ शीतल पनि छ दर्शमान नगर अत्यन्त, यहाँले देखिरहनु भएको छ यत्रो पानी कल बगिरहेको छ र अत्यन्त गजबको दहहरू छन् यहाँ। यति राम्रो पानीको स्रोत छ धरानमा दर्शमान नगर, तर यसलाई व्यवस्थित नबनाउँदा, मुहानबाट पानीलाई व्यवस्थित रूपमा थापेर नलगाउँदाखेरिको चाहिँ आज परिणाम पानी खान पाइरहेका छैनन् धरानेहरूले। आज विशेष गरेर एक नम्बर ड्यामको यो मुहान क्षेत्रको दृश्यहरू देखाइरहेको छु र यहाँबाट यहाँलाई म दुई नम्बर ड्याममा के भइरहेको छ, तिनमा के भइरहेको छ र त्यहाँ विशेष गरेर चाहिँ क्रसिङ ब्रिज बनेको छ पाइपको, त्यो पनि देखाउने छु। यहीँ यतिमै पानी फिल्टर भइरहेको छ, यहाँबाट पानी पसेर यो ढुङ्गादेखि उतातिर निस्किरहेको छ र यो ड्याम चिटिक्कको ड्याम बनेको छ दर्शमान नगर। पानी मजाले क्यानलमा परीक्षण भइरहेको छ, मजाले पानी अहिले त्यहाँ गइरहेको छ। यहाँ चाहिँ अहिले गोर्खा वर्कर्सहरू खाजा खाँदै हुनुहुन्छ, यो टाइममा हामी आइपुगेका छौँ दर्शमान बाब। जिडब्लुटीको खानेपानी प्रोजेक्ट, खर्दो खानेपानी प्रोजेक्ट अन्तर्गत यसरी अहिले काम भइरहेको छ खर्दोमा। विशेष गरेर यो ड्याम चाहिँ खोला ड्याम र यो पर चाहिँ थुनिने र यहाँबाट गइरहेको छ पानी अहिले र त्यो क्यानलबाट अहिले पानी हाफ च्यानलसम्म गइरहेको छ। यतिखेर चाहिँ एकजना दाजु आइपुग्नु भएको छ यो खर्दुको यो एक नम्बर ड्याममा। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस्। मेरो गणेश बहादुर राई हो। कहाँबाट आउनुभयो हजुर? म धरान 10 नम्बर वार्डबाट आएको। तपाईँ पनि एक्स एक्स नै हो? तपाईँ यो अनुगमनमा पहिला आउनु भएको थियो? म अनुगमनको टिममा छुइनँ, म प्राइभेट यसो आफ्नो घुमघाम घुमफिर। आज कसरी यहाँ आइपुग्नु भयो? आज मात्र होइन, अस्तितिर पनि बेला बेलामा आउने गरेको थियो। हजुर, अनि यहाँ मेरो साथी हुनुहुन्छ पछाडि। हजुर, अब दिउँसो यसो घुमफिर गर्नु, बुढो मान्छे सकिँदैन, अनि अलिक दिन ओझिएपछि चाहिँ जाउँ है माथि खर्दुको त्यो मुहानमा। ए हजुर, अब त काम सक्नु लाग्यो होला, यसो टाइम पास पनि हुने भनेर आएको। कस्तो पाउनु भयो अहिले? होइन, अहिले त एकदम राम्रो पाइयो नै, पहिलाको र अहिलेको त फरक परि नै हाल्छ। हजुर, अब यहाँ मेरो अस्ति बनाउनु हुँदैथ्यो जुन चाहिँ आरसिसी त्यो रडहरू बन्नु हुँदैथ्यो, अहिले त बकाइदा भएको छ क्या, साह्रै मजा। भनेपछि कति चेन्ज पाउनुभयो यहाँले? चेन्जेस त धेरै छ, जस्तै यहाँको पानीको स्रोत देखेर होइन, यहाँको चाहिँ खोलामा यत्रो पानी रहेछ नि, धरान काकाकुल भइरहेछ, के भन्नुहुन्छ? यो भनेको अब पहिलाको मेयरहरूको अलिकता उनीहरूको चेतना नभएर हुनसक्छ, मलाई त्यस्तो लाग्छ, अनि जनताहरू पनि त्यही खालको थियौँ। अहिले चाहिँ ठिक हुनुहुन्छ? अहिले चाहिँ ठिक छ। भने पहिला के भयो भनेदेखि अब हामी जनताहरू भेडा भइयो कि, एकदम पार्टी मात्रै चुनिराख्ने, पार्टी मात्रै चुनिराख्ने, वास्तवमा पार्टीले त काम गर्ने होइन रहेछ। अब हामी चाहिँ वाक्क झिक्क भएर अब काङ्ग्रेसको पनि हेऱ्यो, एमालेको पनि हेऱ्यो, माओवादीको पनि हेरेकै हो, अनि पार्टीले काम गर्ने होइन रहेछ भनेर, व्यक्तिले गर्ने रहेछ भनेर व्यक्ति चुनियो। व्यक्ति चुनेपछि चाहिँ अब अहिलेको मेयर भनौँ प्रमुख हर्क सामपाङ राईजीको पाला आएपछि चाहिँ उहाँले गर्दा नै हामी खर्दु खोलाहरू पनि चिनियो, सर्दुको मुहानतिर पनि पुगियो,
धेरै आएको भनेको तल ओसो पाएको आउँथ्यौँ, त्यहाँबाट फर्केर जान्थ्यौँ। यता हो त कस्तो थियो थियो, अब हामीलाई थाहै थिएन कस्तो रहेछ त। अहिले अहिले हेर्दा त राम्रो रहेछ नि, यहाँ यत्रो पानी रहेछ, त्यतिकै खेर गइराखेको रहेछ। अनि यो पर सर्दुमा योभन्दा ठुलो रहेछ, माथि मुहानमा पुग्यो, तर त्यो पनि भित्रभित्र लिकेज भएर गएको छ तल, किनभने यत्रो पानी मात्रै पुग्छ। अब त्यो पानी निरन्तर त्यत्रो जाने हो भने त धरानमा त छेत्तो खेलै हुनुपर्ने, कोसीको पानी नै आवश्यक नपर्ने देखिन्छ। नौ दस वर्ष जस्तै धान छ, जस्तै यो जिडब्ल्युटीले अहिले यो जुन यो ठाउँमा चाहिँ प्रोजेक्ट यो अहिले सुरु भएको छ 3,39,00,000 होइन, यसले चाहिँ धरानको खाने पानी र धरानवासीलाई कति चाहिँ यो खानेपानीमा चाहिँ सुधार ल्याएको छ भन्ने लाग्छ तपाईँलाई, यो सम्पन्न भयो भने? सम्पन्न भयो भन्ने त होइन, सम्पन्न भएरै छाड्छ अब यो, किनभने सकिने लाग्यो गोर्खा वेलफेयर ट्रस्टले गरेको कुरो हो यो, नेपाललाई बनाउनु दिए जस्तो होइन, यो चाहिँ अब बकाइदा उनीहरूले गर्छ। गर्दाखेरि अब धरानलाई त धेरै सहज हुने नै पऱ्यो नि, किन यो यत्रो पानी चाहिँ सुआउट भएर अब त्यतिकै तल त अब जिरो थापिरहेको अवस्था होइन। हजुर, अब यो पानी त्यतिकै यहाँभित्रभित्रै अब चुहेर गइराखेको थियो, अब यहाँबाटै उठाएपछि त यो पानी त अब सरासरी पारी ट्याङ्कीमा गयो नि त, निसाने ट्याङ्कीको पारीपट्टि, त्यहाँ गएपछि चाहिँ अब त्यहाँ पनि तोडफोड गरेर बनाउँदै रिनोभेसन गर्दैछ मैले हेरेँ। यो एक वर्षको अवधिमा धरानमा धेरैले भन्छन् विकासको मूल फुट्यो भन्छ, हो फुटेकै, त्यो फुटेकै हो भन्नेमा दुई मत छैन, फुटेकै। अहिलेसम्म यो 11 महिना कार्यकालमा पकुवामा बन्यो ट्याङ्की, स्पेसल एउटा त्यहाँ फिल्टर बन्यो, सेउती बगरमा बन्यो, निसानेमा बन्यो, यहाँ बनिरहेछ, अनि कोकाको पनि आइरहेको छ, यो जङ्गल पनि चाहिँ फुलबारी बन्यो होइन, साँच्चै राम्रो काम भएको हो। तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा? त्यही त, राम्रो काम भएको छ भन्नेमा दुई मत छैन। हजुर, कसैले पनि नराम्रो काम भन्नु मिल्दैन। हजुर, किनभने अब फलामलाई फलामै भन्नुपर्छ, सुनलाई सुनै भन्नुपर्छ, राम्रो त राम्रै भन्नु पऱ्यो नि त, नराम्रो पनि नराम्रै भन्नु पऱ्यो। तर यति राम्रो काम भइरहँदा मेयर साहबलाई चाहिँ चारैतिरबाट चाहिँ वडाध्यक्षहरूले साथ नदिनु, केही वडाध्यक्षहरूले साथ नदिएको देख्दाखेरि चाहिँ तपाईँ धरानवासीलाई कस्तो लाग्छ? त्यो चाहिँ मलाई मेरो भ्यूमा चाहिँ यस्तो लाग्छ, किनभने एकजना देउता छ, दसजना भूत भयो भने त्यो दसजना भूतले चाहिँ त्यो एकजना देउतालाई पनि भूतै बनाउनु खोजेको, तर बनाएर बनिँदैन, ढुक्काउनु हुन्छ। सत्य भनेको चाहिँ सत्य नै हुन्छ, सत्यकै जित हुन्छ। उहाँहरू मिलेर अगाडि बढेको भए कति राम्रो हुन्छ। त्यो त अब हामी वडावासी जनताहरूले उहाँहरूलाई पनि हामीले, हामी जस्तो एउटा ज्येष्ठ नागरिक पनि 2-3 घन्टा लाइनमा उभिएर हामीले भोट किन दियो र जितायौँ भन्दाखेरि उहाँहरू पनि अब मेयरसँग सहकार्य गरेर सहमति गरेर अगाडि बढोस् अनि विकास होस् भनेर हामीले चुनाव जिताएरै पठाएको हो नि त। तर अहिले चाहिँ के भयो, विपरीत भइरहेको छ। यसमा चाहिँ कतिको दुःख लाग्छ तपाईँलाई? दुःख त लाग्ने भइहाल्यो है, अब किनभने अब जहिलेसुकै कार्यपालिका बैठक बहिष्कार गर्ने, अब त्यो जहिलेसुकै झगडा गर्ने, पेपरहरू टेबलमा पछार्ने, त्यो त सुहाउँदैन नि त। उहाँहरू त एकदम राम्रो मान्छे पो हामीले चुनेर पठाएको, त्यो गर्नु भनेर पठाएको त होइन, त्यो राँके बजारमा रक्सी खाएर मातेर फौजदारी गरेर जस्तो देख्छु मैले युट्युबमा हेर्दा। हो भनेपछि मिलेर अगाडि बढ्नुहोस् भन्नुहुन्छ तपाईँ? हजुर, त्यही नै हस्। थ्याङ्क यू। हजुर हस्, थ्याङ्क। उहाँ हुनुहुन्थ्यो यहाँ अनुगमनकै क्रममा आइपुग्नु भएको छ। म यता अर्को दाई पनि हुनुहुन्छ, दाईसँग नै कुरा गर्छु। यो ठ्याक्कै यस्तो शीतल छ दाई। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? बासन राय हो। कहाँबाट दाई? म चाहिँ बस्नु चाहिँ के रहँ बस्छु, तर घर चाहिँ मेरो खोटाङदेखि हो, खोटाङ तर आइराख्छु यहाँ। भने तपाईँ पनि एक्स हो कि? होइन, हर्पङ साङको लागि चाहिँ ढुङ्गा बोक्न आइयो थुप्रै, यहाँ बासा बस्छ नभए मेरो घर नभए पनि। ए, तपाईँ खोटाङको मान्छे? खोटाङको मान्छे। तेह्रमा बस्नुहुन्छ? तेह्रमा बस्छु। अनि यता आइपुग्नु हाम्रो के हिम्मत थियो? अहिले यहाँ आइपुग्यो, सर्दु खोलै खोला माथि टपमा पुग्यो। ए, मुहान पुग्नुभयो? कहिले पुग्नुभयो? अस्ति दुईखेप पुगिसक्यो। ए हजुर। यसको तल आउनु सकेन, तलबाट आइयो हेर्नुलाई। अँ, यो तल खोलै खोला। हजुर, यहाँबाट झर्न सक्न कि तल ऊ तलसम्म आइन्थ्यो, चेपसम्म चेप गीत झारेसम्म झारे पुग्यो, एकदम हेऱ्यो अनि पुरा राम्रो लाग्यो, हेर्नु राम्रो खुसी लाग्यो। राम्रो काम भयो सुरुकमा हेर्नुहोस्, पकुवा
अनि दोस्रोमा यो के भालु खोला भालु त आखेर यहाँ पहिले ए सर्दो खर्दो निसाने खर्दो सकेपछि निसाने त्यही भालु खोला अहिले उहाँ के रे यो पकुवा होइन ए कोखा कोखा कोखामा चाहिँ गएको छैन हजुर बुढापाटी सक्दैन भनेर नि लडिन्छ पर्दिन्छ भनेर गएको छैन अलिक बोरापछि त जान्छ नि हामी थुप्रो सहायता गर्नु नि खोला खालीमा राम्रो लाग्यो पानीको स्रोत हेर एकदम सुन्दर पानी सुन्दर होइन यहाँनिर हामी के आउँछौँ त्यो त्यो खोलामा त्यो त्यो कति गाड्न लाग्छ पहिले बिरुवा पनि आइयो अहिले कति सुन्दर छ हेर्नुहोस् खोलै खोला बिरुवै बिरुवा पानी गर्न चाह्यो भने एउटा मान्छेको इच्छा शक्ति भयो भने त धेरै काम हुँदो रहेछ नि त अब हजुर हामीले त्यो गिटी कुटिएन कि ढुङ्गा बोकेन कि त्यहाँ त्यो ट्याङ्की बनेको छ अहिले त्यो ट्याङ्की बनेकोमा चाहिँ अलिकति राम्रो बन्यो तर त खोला चाहिँ लाउने भन्ने कुरा छ ग्याबिन जाली त्यसो गरेर हुन्थ्यो जस्तो लाग्छ हामीले यता अचानक उता थुप्रै हुन्छ यता अझ हेरि हेर्दैछु भने त्यस्तै हजुर राम्रो लाग्यो हजुर राम्रो लाग्यो सामले धन्यवाद छ ए बर आइरहन त पाइप तानेर बोकेर भात खान्छ बोकेर बर राम्रै छ खुसी लाग्यो खुसी लाग्यो हस् धन्यवाद हस् धन्यवाद आदर्श महानुभाव यहाँ चाहिँ अहिले गोर्खा वर्कर्सहरूले धमाधम काम सुरु गर्नुभएको छ दुईजना उहाँहरू चाहिँ यहाँ चाहिँ यो ठाउँ हेर्न आउनुभयो उहाँ चाहिँ एक्सन हुँदोरहेछ उहाँको चासोको कुरा पनि हो र विशेष गरेर चाहिँ यहाँ चाहिँ शिखरबासको टोलीसँगै चाहिँ गोर्खा वर्कर्सहरूको टोली हुनुहुन्छ यहाँ चाहिँ यो क्यानलको छेउमा यो डबल यो चाहिँ यो लगाइँदैछ उहाँहरूले चाहिँ अत्यन्त राम्रो तरिकाले चाहिँ यहाँ अहिले ग्याबिन भर्दै हुनुहुन्छ यो दृश्य मैले यहाँलाई देखाएँ र अर्को कुरा भनेको चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो क्यानललाई यसरी चाहिँ छेकेर यो पछि खोलाले लान सक्छ भनेर चाहिँ यसरी उहाँले छेक्नु भएको रहेछ र यहाँ चिटिक्कको बनेको छ जस्तो भनेर यो खोलाभरि अहिले गोर्खा वर्कर्सहरू हुन्छ र अब यो क्यानल सँगसँगै म यो क्यानल देखाउँदै देखाउँदै म यहाँलाई लिएर जाँदैछु यो पानी आधा क्यानलमा चाहिँ भरिएको छ त्यहाँसम्म चाहिँ चलि सञ्चालनमा आइसकेको छ र यहाँ तल चाहिँ हाम्रो धनबाद दाईको टोली त्यो अहिले जुन चाहिँ कलेक्सन च्याम्बर छ त्यो एउटा इन्टेक छ त्यो इन्टेकबाट चाहिँ लगिँदैछ पानी र त्यहाँ चाहिँ अहिले धमाधम प्लास्टर भइरहेको छ अब म यहाँलाई लिएर जाँदैछु यो गोर्खा वर्कर्सहरूको यो काम गराइ अत्यन्त दह्रो तरिकाले खटिरहनु भएको छ र यो च्यानल देखाउँदै म अगाडि बढेँ यहाँ जाली उहाँले माथिबाट छोप्नको लागि लाउनु भएको छ यत्रो ठुलो पानी छ दर्शन मानेभर र यो पानी अत्यन्त कञ्चन अत्यन्त सफा अत्यन्त मिठो पानी छ खानका लागि यो फ्रिजमा राखेको मात्रै राम्रो छ र यहाँबाट फेरि खोलातिर नि पठाइएको छ पानी म यहाँलाई यो इन्टेकसम्मको दृश्य देखाउँछु अब यहाँदेखि यता चाहिँ बाँकी छ र यो एकचोटि परीक्षण गरिएको छ र त्यहाँदेखि पानी भरिएर अरू चाहिँ यहाँ परीक्षण गरिएको छैन र अर्को कुरा भनेको यो च्यानलमा धेरैजना तपाईँ श्रोताहरूले दर्शकहरूले चाहिँ प्रश्न राख्नुभएको थियो यो माथि पनि चाहिँ ढकनी लगाइन्छ र छोपिन्छ यो उहाँले यहाँ भनिसक्नु भएको छ र यो पुरा एउटा पनि खाली हुन्न रे यो ढकनी लगाएर छोपिने गरी चाहिँ यो च्यानलमा पनि चाहिँ काम हुनेछ यहाँले देखिरहनु भएको छ यो च्यानल पुरै छोपिनेछ र यहाँभित्र पानी बग्नेछ खोलाबाट र खोलामा पनि विशेष खालको जालीबाट चाहिँ मुहान फर्काइनेछ भनेर भनिएको छ दर्शक महानुभाव म यहाँलाई एक नम्बर ड्यामको बारेमा यति नै जानकारी दिएँ अब यहाँलाई म दुई र तिनसम्म लिएर जाँदैछु दर्शक महानुभाव यो चाहिँ यो खर्दोको यो जुन एउटा ह्याङ्गिङ गरिएको पाइप थियो यहाँ चाहिँ मैले अस्ति देखाएको थिएँ बाँधिएको मात्र चाहिँ खट लगाइएको थियो अहिले चाहिँ टपक्क मजाको एउटा पिलर बनेको छ पिलरले यसरी चाहिँ यहाँ पाइप पनि यसरी ओभरल्याप गरिएको छ ठुलो पाइप बाहिर हामी खोला खोला छरिएका छौँ दस महानुभाव यो पिलर गजबको बनेको छ आज हामी यो सर्दो खर्दोको खोज हुँदै ओह्रालो छरिएका छौँ यस्तो
बाँदर लड्ने भिडमा यसरी पाइपलाई व्यवस्थापन गरेको छ जिडब्ल्युटीको। अत्यन्त सेफ्टी सदर्श मानेभाव यहाँले देखिरहनु भएको छ। यो खर्दुमा जिडब्ल्युटीले यो भिडमा हेर्नुहोस् त बाँदर लड्ने भिडमा यसरी चाहिँ मजाले पाइपलाई व्यवस्थापन गरेर लगेको छ सेफली। यो दृश्य मैले यहाँलाई देखाउँदैछु। रात झन् पानी बढ्यो हो, झन् पानी बढ्यो यहाँ। ओ यहाँ त के पालभित्र नि पानी झरिरहेको छ यार। आज राज र म आवर धरान युट्युब च्यानल का राज लिम्बू मसँग हुन्छ। यसलाई भन्छ खर्दुको खोज। राज कस्तो लाग्यो? ओ माई गड, यहाँ पौडी खेल्ने खालको दह रहेछ तर पौडी खेल्नु हुँदैन यहाँ। यो चाहिँ यति सफा पानी छ खर्दुमा पानी यतिखेरको दृश्य। हामी दुई नम्बर ड्यामतिर झरिरहेका छौँ। हिँड्दै हिँड्दै यस्तो दृश्यहरू पनि देखिन्छन्। यहाँ चाहिँ यो खर्दुमा यहाँ देखिरहनु भएको छ तिर्खाएका धरानीहरूको एउटा सङ्घर्ष, अनि यो खर्दु खोलाको कलकल पानी छङ छङ यो झर्ना साँच्चै लोभ लाग्दो छ, होइन र दर्शक मानवर? धरानीहरू यतिखेर तिर्खाएका छन् र तिर्खाएका धरानीहरूले सङ्घर्ष गरिरहेका छन्, भिर पहरामा पाइप तानिरहेका छन्। तर खर्दुमा पनि यो पानीको स्रोत छ, योभन्दा ठुलो चाहिँ सर्दुमा पनि छ। यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि एउटा दुःख। अब पानी आउँदैछ तर खर्दुको पानी सँगसँगै कोकाहाको पानी पनि। दर्शक महानुभाव म यहाँलाई दुई नम्बर ड्यामतिर लिएर जाँदैछु। दर्शक महानुभाव यो दुई नम्बर ड्याम यहाँले देखिरहनु भएको छ खर्दुको यो दुई नम्बर ड्याम। यो पानी थुनिएको छैन क्यानलमा, अहिले उतातिर लगाउनका लागि त्यस्तो गरिएको छैन, तर चिटिक्क बनिसकेको छ दर्शक महानुभाव यो, र यसको क्यानल धमाधम बनिरहेको छ। म आज दुई नम्बर ड्यामसम्म ल्याइ पुर्याएको छु यहाँलाई यो दृश्य देखाउँदै देखाउँदै, र लगभग धेरै काम सकिएको छ। र यो तल्लोपट्टि बोराले पानी फर्काएर उतातिर जान नदिनका लागि यसरी गरिएको छ भने यहाँ गोर्खा वर्कर्सहरू पनि धमाधम काम गरिरहनु भएको छ दर्शक महानुभाव अहिले। यो दुई नम्बर ड्याम दर्शक महानुभाव यो क्यानल बन्दै गइरहेको छ, र अब लगभग यो क्यानल यहाँसम्म पुगिसक्यो अहिले यो इन्टेकको छेउमा, र यहाँ पनि चाहिँ अहिले केही काम भइरहेको छ। म यहाँलाई देखाउँदैछु। यो पनि क्यानल बनिसकेको छ, भित्र फिनिसिङ भएर आइसकेको रहेछ। र यो क्यानललाई ढकानी लाउने कि नलाउने भन्ने प्रश्न गर्नुभएको थियो यहाँले, र यो स्ल्याब लाइन्छ, माथिबाट ढकानी लाइन्छ अरे। र यहाँ पानी वासआउट गर्ने ठाउँ जुन चाहिँ एक नम्बर ड्याममा देख्नु भएको थियो पानी फालिएको ठाउँ जहाँसम्म हाफ क्यानलसम्म आएको थियो, अहिले यहाँनिर यहाँ अहिले चाहिँ यहाँले देखिरहनु भएको यो क्यानलमा फर्मा, यहाँदेखि तल चाहिँ फर्मा लगाइँदैछ। यहाँले देखिरहनु भएको छ यो ट्याङ्कीमा फर्मा पुग्न आँटेको छ। डरको चाहिँ यो यहाँहरूलाई देखाएको थिएँ मेरो च्यानलमा, माथिबाट यो गिटी बालुवा धुवानी गर्ने ठाउँ, दृश्य देखाइरहेको छ दर्शक महानुभाव। यो फर्मा लाउँदै अहिले यो क्यानलमा ढलाइ पनि भइरहेको रहेछ दर्शक महानुभाव, र यहाँ जेनेरेटर चलिरहेको छ। मेरो विचारमा यो दुई नम्बर ड्याम हो यो को यो कलेक्सन च्याम्बर, यहाँ छ अहिले पाइप जडान भइरहेको छ भन्ने लाग्छ मलाई। दीर्घाई नमस्कार, के हुँदैछ दाजु भित्र? धमाधम दुई नम्बर निकै राम्रै भयो त प्रगति। दीर्घाई भित्र हुनुहुन्थ्यो र यहाँ बाहिरबाट गर्दै हुन्छ। हामी यहाँ अब यो क्यानलै क्यानल लिएर चाहिँ म तिन नम्बर ड्यामतर्फ लाँदैछु। त्यहाँ क्रसिङ ब्रिज छ पाइपको,
त्यो ब्रिज यहाँलाई देखाउनेछु। यो माथिबाट एउटा पाइपलाइन आइसकेको छ दर्शक महानुभव, यो दुई नम्बरबाट गएको पाइप हो र जम्मा तिनवटा पाइपलाइन चाहिँ गएर चाहिँ तल कलेक्सन च्याम्बरमा सङ्कलन हुन्छ र त्यस पछाडि एकत्रित गरेर एउटा पाइपमा लगिन्छ र चार नम्बर ड्यामबाट फाल्टै पाइप जानेछ। यहाँलाई मैले दुई नम्बरबाट गएको यो पाइपलाइनबाट म पनि गइरहेको छु। यो सँगसँगै अहिले देख्नुभयो यो माथिबाट आएको एक नम्बर ड्यामबाट आएको पाइप र यसरी यहाँ एकत्रित गरेर यहाँ फाल्टो छुट्टा छुट्टै पाइप नै लगिएको छ र यहाँ चाहिँ भूमिगत गरिसकेको छ पाइप र यो पाइप लगभग कलेक्सन च्याम्बरबाट ठुलो एउटा मोटो पाइप छ, त्यो मोटो पाइप पनि सर्दियो पारी पुऱ्याएर अहिले चाहिँ निकै फकुलेटर नजिक पुर्याएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई म तिन नम्बर ड्यामतर्फ अगाडि बढाइरहेको छु दर्शक महानुभाव। दर्शक महानुभाव, म तिन नम्बर ड्याममा आइपुगेको छु यो क्रसिङ ह्याङ्गिङ ब्रिज यो पाइपको लागि। यो पाइप चढान गर्न मात्रै बाँकी रहेको छ। अब लगभग योभन्दा अगाडि चाहिँ यो झुन्डिएको अवस्थामा थियो भने अहिले मजाले निकै टन्किएको अवस्थामा छ र यो क्रसिङ ब्रिज यहाँले देखिरहनु भएको छ। यहाँबाट चाहिँ पाइप जडान हुन्छ। अब पाइप जडान भएर यहाँबाट यो यहाँनिर चाहिँ लगाइन्छ अनि त्यस पछाडि यो टुचन लगाएर चिटिक्क मजाले तानिएको छ दर्शक महानुभव। अत्यन्त राम्रो क्रसिङ ब्रिज बनेको छ दर्शक महानुभव। यो बनिसकेको छ र यहाँलाई यो दृश्य निकै दिनपछि आज देखाउनु पाएकोमा म निकै खुसी छु दर्शक महानुभव। खर्दु खाने पानी प्रोजेक्टमा भइरहेको यो सब गतिविधिहरू यहाँ व्यवस्थित तरिकाले, अब यो पाइपमाथि चाहिँ जुन खालको चाहिँ एउटा काँडे तार लगाइँदैछ र यो पाइपभित्र यो पाइपभित्रबाट चाहिँ अर्को पाइप लगाएर पारी लगिन्छ र त्यस पछाडि चाहिँ कलेक्सन च्याम्बरमा लगिँदैछ र यो तिन नम्बर ड्यामदेखि अलिकति मासतिर यो क्रसिङ ह्याङ्गिङ ब्रिज बनेको छ दर्शक महानुभव। यहाँ चाहिँ एउटा अर्को एउटा वाल बनाइँदैछ। यहाँले देखिरहनु भएको छ यो क्रसिङ ब्रिज खर्दुमा बनिसकेको छ। यो पानी भेल बाढीले नछुने गरी पाइप माथिबाट क्रस गरिएको छ दुईवटा पाइप, एक र दुई नम्बर ड्यामबाट आएको पानीको पाइप। दर्शक महानुभाव, यो तिन नम्बर ड्यामको यो यतातिर यहाँले देखिरहनु भएको छ यो क्यानल बन्ने क्रम छ, चाहिँ धमाधम बनिरहेको छ। यो रड चाहिँ उठाइएको छ, पहिलो ढलाइ भएको छ भुइँ र तल इन्टेक बनेको छ यहाँले देखिरहनु भएको छ। पानीको मुहान क्षेत्र जथाभावी फोहोर नगरौँ र नफालौँ भनेर जिडब्ल्युटीले एउटा सूचना यो रुखैमा टाँसेको छ दर्शक महानुभाव। उहाँहरू यो तल बाट आउँदै हुनुहुन्छ, उहाँहरू यहाँबाट सामान ढुवानी गर्नुहुन्छ। तल कहाँ पुऱ्याएर आउनुभयो तपाईँले चाहिँ? पाँच भनेको पारी ए तल लास्टमा के हुँदैछ त्यहाँ चाहिँ अझै? उहाँ यति यता माथिबाट यसरी बोकेर लानुहुन्छ। अब यो तिन नम्बर ड्याङको यो यहाँनिर पानी गइरहेको छ दर्शक महानुभाव। यो तिन नम्बर ड्यामको यो क्रसिङ ब्रिज दर्शक महानुभाव, यो दृश्य हो फुस्रे धरानको फुस्रेमा अहिले बनिरहेको यो आरएसएफ ट्याङ्कीको र यो वाल ढलाइको लागि अहिले वरिपरि छट रडहरू बाँधिँदैछ यसरी र यो रड बाँधिसकेपछि अब यसलाई चाहिँ फर्मा लगाइन्छ र फर्मा लगाएपछि वाल ढलाइको तयारी भइरहेको छ। म यो दृश्य देखाइरहेको छु। यो फुस्रेको जुन चाहिँ यो आरएसएफ ट्याङ्की धमाधम अहिले रड बाँधेर वाल ढलाइको तयारी हुँदै
यतिखेर चाहिँ मसँग हुनुहुन्छ जीडब्ल्युटी का सुपरभाइजर खर्दु खाने पानी प्रोजेक्टको सुपरभाइजर इन्जिनियर राम बहादुर राई. मामा नमस्कार. नमस्कार. आराम कुशल हुनुहुन्छ? कुशल. के छ मामा अब अहिलेसम्मको नयाँ पछिल्लो अपडेट जुन खर्दुको एक नम्बरमा च्यानलमा पानी फर्काइएको छ? यो च्यानलमा त अब अस्ति हामी फर्काएको चाहिँ हो. त्यो चाहिँ त्यहाँनिर अब ग्याबिन अनि प्लम्ब कम्प्लिट गर्नुपर्ने थियो. त्यसले गर्दाखेरिमा अहिले यतातिर पनि अब सिसी वानमा पनि अब भिजोस् भन्नको लागि क्युरिङ भित्रपट्टि होस् भन्नको लागि पनि फर्काइएको छ. त्यहाँनिर अब हाम्रो अहिले ग्याबिनको प्रोटेक्सन त्यो क्यानललाई चाहिँ प्रोटेक्सन गर्ने कामहरू हुँदैछ. अनि सिसी वानबाट चाहिँ अब यता सिसी फोरमा आउनको लागि चाहिँ यसको इनलेट आउटलेटहरू चाहिँ कनेक्सन हुँदैछ. लब हिजो सकियो भनौँ न, आज सकियो, त्यहाँ सकेर हिजो सकेर अनि आज चाहिँ तल सिसी टूमा चाहिँ झरेर चाहिँ कनेक्सन हुँदैछ त्यहाँ. हजुर. अब त्यहाँ दुई एक दुई तिन सबै हेरेर आयौँ होइन? जस्तै अहिले अब समग्रमा यो तिनवटा ड्यामहरूको पछिल्लो प्रगति सुनाइदिनुहोस् न. तिनवटा ड्याममध्येमा चाहिँ अब प्रगति एक नम्बरमै बढी छ. त्यसपछि सेकेन्डमा दुई अब सेकेन्ड नै छ भनौँ न, अब थर्डमा थर्डै नै छ. होइन, पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने अब हामीले चाहिँ स्ल्याब फेरि हाल्नुपर्ने भएको हुनाले अलिकति ब्याक नै आयौँ फेरि. नत्र भनेपछि त्यो क्यानलमा स्ल्याब हुन्छ, स्ल्याब सबै हाल्नुपर्ने स्थिति आयो. हजुर. त्यो नहालेसम्म त अब माथिबाट चाहिँ पात पतिङ्गरहरू जाने भयो. दोस्रो कुरो चाहिँ अब इकोली होइन, दिसा पिसाबहरू पनि कसै जनजन्तुको जनावरको पस्ने भयो होइन, इकोलीबाट पनि बच्छ नि त त्यो स्ल्याब भएपछि. दोस्रो कुरो त त्यहाँनिर पतिङ झार पतिङ्गर आयो भने चाहिँ फेरि हाम्रो यता सिसीमा चाहिँ भरिने सम्भावना पनि भयो कि. त्यसले गर्दाखेरि भोलि गएर अब त्यहाँ कुचौकीदारहरूले अब सधैँ फालिरहनु पर्ने एक स्थितिहरू आएको हुनाले अब स्ल्याब चाहिँ हाल्नै पर्ने स्थिति आयो. हाम्रो डेप्युटी फिल्ड डाइरेक्टर साहबहरू, प्रोग्राम डाइरेक्टर साहबहरू आउनुभएर त्यो हुकुम भएर चाहिँ जानुभएको छ. अब समग्रमा भन्नुपर्दा लगभग त्यो चिटिक्क ठ्याक्कै ढक्कन लगाएर स्ल्याब लगाएर अत्यन्त सुरक्षित हुन्छ? सुरक्षित होइन, एकदम सुरक्षित. धेरै दर्शकले चाहिँ त्यो स्ल्याब जुन चाहिँ त्यो अहिले क्यानल हेरेर माथि ढकनी लगाइन्छ कि लगाइँदैन, छोपिन्छ छपिँदैन भन्ने कुरा आइरहेको थियो. हो, क्वेसन मार्क दिन थियो. हो, अब जेस उहाँहरूको सल्भ हुने हो. अब यो सँगै मामा जुन एउटा खर्दुमा त्यो क्रसिङ पाइपको ब्रिज छ नि, यो अलिकति भनिदिनुहोस् न, यो त चिटिक्क बनिसकेछ. अब यो त हाम्रो छोटो स्पानको ब्रिज हो. अब जब हामी ग्राभिटी फ्लो पाहाडमा हामी काम गर्दाखेरिमा लगभग हामीले 200 मिटरसम्मको क्रसिङ बनाउँछौँ. यस्तो जस्तै ठुलो खोला भयो, तल गहिरो भयो होइन, पाइप तलबाट खनेर लाने सम्भव छैन भने चाहिँ अब हामी चाहिँ वारिपारी नै अब लगभग 250 मिटरसम्मको हामीले चाहिँ क्रसिङ तानेको छौँ. यो चाहिँ कति मिटर? यो त 25 मिटर मात्रै हो. हाम्रो पाइप मात्रै ठुलो हो. पाहाडमा चाहिँ हाम्रो अब धेरै ठुलो पाइप हुँदैन. लगभग हाम्रो 50 एमएमको 40 एमएमको पाइपमा चाहिँ अब हामी 75 एमएमको चाहिँ पाइपमा चाहिँ क्यासिङ गरेर चाहिँ वारपार गर्छौँ हामी. यो अहिलेसम्मको यो धरानको उसमा हेर्ने भने अर्को चाहिँ फेरि अन्डरग्राउन्ड क्रसिङ पनि हुँदैछ होइन यो, अनि यो फुस्रेमा भइरहेको छ यो के अरे खर्दुमा सर्दुमा यो र त्योमा के छ? अब सर्दुको चाहिँ निकै नै अब अलिकति पारिपट्टि हामीले जग राख्ने ठाउँै भएन सर्दुमा, नत्र त्यहाँ पनि ह्याङ्गिङ नै गर्न आँट्यो. स्लाइडिङ निकै ह्याङ्गिङ गर्ने, अब हामी क्रसिङ नै गर्ने कोसिस चाहिँ गरेको तर एकातिर उता पारिपट्टिको फाउन्डेसनलाई ढुङ्गा चट्टान निकाल्नु नसकिने है, भोलि गएर चिप्लिएर फेरि जाला, अनि यतापट्टि चाहिँ फेरि स्ल्याड हुने. त्यसले गर्दाखेरिमा चाहिँ अन्डरग्राउन्ड चाहिँ गऱ्यो भने दिगो हुन्छ भन्ने किसिममा हामीले चाहिँ सोचेर दिगो एनालाइसिस गरेर चाहिँ अब हाम्रो हेड साहबहरू पनि अब सी साहबहरू पनि अब छलफल गरेर चाहिँ त्यो चाहिँ अन्डरग्राउन्ड क्रसिङ गऱ्यो भने, किनभने तलबाट पनि अब दुई लेयर चाहिँ अब ग्याबिन दिने, अनि त्यसपछि बिचमा चाहिँ अब हाम्रो जुन पाइप हुन्छ त्योभन्दा माथि त अब फिलिङ भएपछि त अब जहिले पनि त्यो त लानु सक्दैन किनभने स्पान लामो छ, फराकिलो छ. त्यसले गर्दाखेरि अन्डरग्राउन्ड क्रसिङ यहाँ चाहिँ फिजिबल हुन्छ भन्ने किसिमको कुरो भएको हुनाले हामीले त्यहाँ चाहिँ अन्डरग्राउन्ड क्रसिङ गऱ्यौँ. यताको चाहिँ सर्दुको चाहिँ अब स्पान पनि अब छोटो भयो, उसको फाउन्डेसन खर्दुको चाहिँ, अनि स्पान पनि छोटै भयो, अनि फाउन्डेसन पनि राम्रै ठाउँहरू पाइयो.
त्यही त्यहाँ चाहिँ क्रसिङ गरियो। अब समग्रमा हामीलाई हेरिरहने सम्पूर्ण दर्शकलाई यो खर्दु खानेपानी प्रोजेक्ट सकिँदा त्यो क्षेत्रमा बनेका संरचनाहरू कस्तो बन्छन् भन्नुहोस् न। चिटिक्कको सुन्दर खर्दु पानी अब योजना सम्पन्न भइसकेपछि जुन हेर्ने दर्शकज्यूहरू हुनुहुन्छ, अब हामी चिटिक्क मात्रै बनाउनु नभएर बलियो बलियो दिगो दीर्घकालीन रूपमा चाहिँ अब बनोस् भनेर त्यही खालको चाहिँ हामीले चाहिँ अब सिमेन्टहरूको रेसियोहरू पनि हामीले हेरिरहेको छौँ। टेक्निकली स्पेसियली आफै म बसेर पनि हामी अब कङ्क्रिटिङहरू गरिरहेको छौँ। एक डेढ तिनको ढलाइ भनेको नट ए जोक हो है, त्यो कसैले हम्मरले पनि फुटाउन नसक्ने स्थितिहरू आउँछ होइन। यति बलियो बनाइएको छ जस्तो लाग्छ, अब त्यो फ्युचरले बताउने कुरो हो होइन। यहाँहरूको अब जो भाग्य होइन, अब दैवी प्रभाव ठुल्ठुलै अब आयो भने होइन त्यो त के लाग्छ र होइन, दैवी प्रभाव भने केही भन्नु सकिन्न है। ठुल्ठुलो स्लाइडिङ नै भयो भने चाहिँ होइन, त्यसले गर्दाखेरिमा अब त्यो भन्न चाहिँ सकिन्न, तर पनि अब स्ट्रक्चर बनावटको हिसाबले चाहिँ हामीले चाहिँ ड्युरेबल नै बनाएको छौँ जस्तो लागेको छ। हेर्नुहोस् हस्, थ्याङ्क यू, थ्याङ्क यू। दर्शक महानुभाव, यो चाहिँ खर्दु खोलाको यो टुसन लगाएर दुईवटा पाइप यो क्रसिङ ब्रिज बनाइएको छ। यो पहिलो खर्दुमा चाहिँ सर्दु खोलामा चाहिँ भूमिगत बनाइएको छ भने यहाँ चाहिँ यसलाई माथिबाट लगिएको छ। दुईवटा एक र दुई नम्बर ड्यामबाट यसरी पाइप क्रस गरिएको छ खोलामा, र अब यो सँगसँगै यो तिन नम्बर ड्यामबाट जाने पानीको पाइपलाई चाहिँ त्यता लानका लागि चाहिँ क्रसिङ ब्रिज अथवा त्यो चाहिएन। एकैचोटि सर्दुमा चाहिँ अन्डरग्राउन्ड क्रसिङ बनेको छ, त्यो चाहिँ भूमिगत क्रसिङ बनेको छ, र यो चाहिँ बाहिरबाट यसरी पुल बनेको छ। दर्शक महानुभाव, आजलाई खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ मैले, र एक नम्बर ड्याममा चाहिँ जुन खालको चाहिँ एउटा हाफ क्यानलसम्म चाहिँ क्यानलको आधीसम्म चाहिँ तपाईँको त्यहाँ चाहिँ पानी फर्काइएको छ, क्यानलमा सफल पानी परीक्षण भएको छ, र त्यहाँ चाहिँ ग्याबिन वाल लगाउँदै गरेको दृश्य सँगसँगै दुई नम्बरमा के भइरहेको छ, र तिन नम्बरसम्मको आजको यो दृश्य देखाउँदै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरानमा भइगरेका यस्ता गतिविधिहरूलाई निरन्तर म यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रतिबद्धता जनाउँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।